नमस्कार। अनलाइन क्लासमा म गोविन्द पौड्यालको तर्फबाट यहाँबाट स्वागत छ। बीबीएस सेकेन्ड इयर अन्तर्गत कस्ट सेग्रिगेसन तथा फ्लेक्जिबल बजेट दुवैसँग रिलेटेड भएको एउटा क्वेसन यहाँहरुकै साथीहरुले मेसेजमा पठाउनु भएको थियो। कमेन्टमा यो क्वेसन पनि सल्युसन गरिदिनु होला भनेर पठाउनु भएको थियो र उक्त क्वेसन मैले प्राप्त गरेँ र उक्त क्वेसन अलि राम्रो पनि छ। यहाँहरुले यो क्वेसनलाई पनि एकपल्ट विचार गरिदिनु होला। मैले आजको क्लासमा यो क्वेसन सल्युसन गरेर यहाँहरुलाई दिनेछु र राम्ररी हेर्नु होला, बुझ्नु हुने पनि छ। यो क्वेसन एकपल्ट a manufacturing company produce 6000 units of output at the rate of ₹6 per unit दिएको छ। जस्तो 6000 युनिट प्रोडक्सन गर्दाखेरि लाग्ने लागत भनेको 6 पर युनिट हो रे। अनि एन्ड 8000 युनिट्स अफ आउटपुट एट द रेट अफ ₹5 पर युनिट र 8000 युनिट प्रोड्युस गर्दा त्यसको रेट चाहिँ के छ, घटेर ₹5 भएको छ भन्ने क्वेसन छ हैन। अब यहाँहरुले यो क्वेसन सल्युसन गर्ने बेलामा धेरै अप्ठ्यारो त हैन, तर पनि अलि फरक ढंगले दिएको क्वेसन छ। यो 6000 प्रोड्युस गर्नको लागि ₹6 पर युनिट लाग्छ भने त्यसो भने 6000 को टोटल कस्ट कति हुन्छ त यहाँहरुले निकाल्न सक्नुहुन्छ। जस्तो मैले यहाँनिर के गर्दिए भने आउटपुट युनिट्स भनेर लेखे। मैले दुईवटा लेभल अफ एक्टिभिटी को लागि दिएको छ। एउटा चाहिँ 6000 युनिट्स को लागि दिएको छ हैन, 6000 युनिट्स र अर्को 8000 युनिट्स को लागि गिभन छ। अब हामी के विचार गरौँ भने आउटपुट क्वेसनमा दिएको छ, सँगसँगै हामीलाई के भन्छ भने यो प्रोडक्सन कस्ट पनि दिएको छ नि त हैन। तसर्थ प्रोडक्सन कस्ट पर युनिट, प्रोडक्सन कस्ट भनेर दिने बित्तिकै हामी के बुझ्नु पर्यो भने यस भित्र फिक्स कस्ट पनि छ र भेरिएबल कस्ट पनि छ भन्ने बुझ्नु पर्छ। यहाँनिर प्रोडक्सन कस्ट पर युनिट भनेर मैले लेखेँ। 6000 युनिट्स को लागि 6 र 8000 युनिट को लागि 5 दिएको छ। अनि यो प्रोडक्सन कस्ट र आउटपुटलाई मल्टिप्लाई गर्यौं भने टोटल कस्ट आउँछ। दुईटालाई पहिले हामी मल्टिप्लाई गर्छौं हैन। जस्तो 6000 * 6 गर्यौं भने कति आउँछ, 36000 हुन्छ है। अनि त्यस्तै 8000 * 5 गर्नु पर्यो। 8000 * 5 गर्दा ₹40000 हुन्छ। अनि क्वेसनमा हामीलाई रिक्वायरमेन्ट 1 मा सोधेको छ भेरिएबल कस्ट पर युनिट भनेर। अब भेरिएबल कस्ट पर युनिट क्याल्कुलेसन गर्नुपर्ने छ। हामीलाई लेभल अफ एक्टिभिटी भनेर 6000 र 8000 गिभन छ। त्यस्तै टोटल कस्ट हामी क्याल्कुलेसन गरेर 36000 एन्ड 40000 निकाल्यौं। अब यहाँबाट हामी के कुरामा क्लियर हुनुपर्छ भने दुई वा दुई भन्दा बढी लेभलहरुको लागि टोटल कस्ट र अनि त्यसपछि हामीलाई लेभल अफ एक्टिभिटी दिएको छ भने हामी कस्ट सेग्रिगेसनको फर्मुला हाइलो टेक्निकबाट र लिस्ट स्क्वायर मेथडबाट दुईटै मध्येबाट कुनै पनि फलो गरेर सल्युसन गर्न सकिन्छ। अहिले यहाँ क्वेसनमा मेथड नतोकेको हुनाले सजिलो मेथड जुन छ त्यतैतिर म लाग्ने भए। जस्तो सल्युसनमा फर्स्ट सल्युसन ए नम्बरको सल्युसनका लागि भेरिएबल कस्ट पर युनिट भनेको छ। यो भेरिएबल कस्ट पर युनिटलाई हामी बी ले डिनोट गर्छौं हैन। अनि यो भेरिएबल कस्ट पर युनिट क्याल्कुलेसन गर्ने बेलामा हाई कस्ट माइनस लो कस्ट डिवाइड बाइ हाई युनिट माइनस लो युनिट गरिन्छ। अब मैले यहाँनिर भ्यालुहरु सब्स्टिट्युट गरेर छोड्ने। जस्तो हाई कस्ट भनेको यहाँहरुसँग के छ भने 6000 को लागि 36000 छ भने 8000 को लागि 40000 छ। यो 36 र 40 मध्ये हाई कुन छ भन्दा 40000 छ। तसर्थ हामी 40000 लाई यहाँ हाई कस्टको ठाउँमा राख्छौं हैन। त्यस्तै माइनस लो कस्ट भनेको अहिले 36000 हामीसँग यहाँ अवेलेबल छ। यो दुईटाको डिफरेन्स कस्ट निकाल्छौं। अनि डिवाइड बाइ हाई युनिट भनेको 8000 युनिट्स र लो युनिट भनेको 6000 युनिट्स। अब यसलाई सल्युसन गर्नुहुन्छ र यहाँहरुले रेट निकाल्न सक्नुहुन्छ। जस्तो 4000 बाट 40000 बाट 36000 लेस गर्दा हाम्रो 4000 रिमेनिङ ब्यालेन्स रहन्छ हैन। डिफरेन्स फिगर यति हुन्छ। यो दुईटाको फेरि 8000 र 6000 को डिफरेन्स भने 2000 हुन्छ है। अनि यसको आधारमा हामीले रेट निकाल्दाखेरि ₹2 आउँछ।
4000 लाई हामी 2000 ले डिभाइड गर्यौं अनि ₹2 आउँछ। यसरी हामी भेरिएबल कस्ट पर युनिट भनेर ए नम्बरको रिक्वायरमेन्टमा सोधेको थियो। त्यसको सिम्बल चाहिँ बी हो है। फेरि तपाईहरुले यो ए नम्बरको रिक्वायरमेन्ट यति बी को यताको सल्युसन होला भन्ने सोच्नु होला, त्यो होइन। बी ले हामी भेरिएबल कस्ट पर युनिटलाई सिम्बल गर्ने हुनाले यहाँ बी को भ्यालु निकालेको 2। त्यसैगरी हामीलाई रिक्वायरमेन्ट बी मा बी नम्बरको रिक्वायरमेन्टमा हामीलाई के सोध्दैछ भने टोटल फिक्स कस्ट क्याल्कुलेसन गर्न भन्दैछ। अब टोटल फिक्स कस्ट क्याल्कुलेसन गर्नका लागि फिक्स कस्टलाई हामी ए ले डिनोट गर्छौं र यो ए क्याल्कुलेसन गर्नको लागि हामी हाई कस्टमा बेस भएर पनि गर्न सकिन्छ र लो कस्टमा बेस भएर पनि गर्न सकिन्छ। यदि हामी हाई कस्टमा बेस भयौं भने हाई कस्ट माइनस बी भनेको यहाँहरुलाई थाहा छ भेरिएबल कस्ट पर युनिट इन्टु अनि युनिट गर्नुपर्छ। हाई युनिट यहाँनिर मैले इन्टु लेखेँ। हाई कस्ट माइनस बी इन्टु हाई युनिट। हाई कस्टमा बेस हुनुभयो भने हाई युनिट युज गर्नु होला, लो कस्टमा बेस हुनुहुन्छ भने लो युनिट युज गर्नु होला र यसमा भ्यालु सब्स्टिट्युट गर्नुस्। जस्तो हाई कस्ट भनेको अघि हामी कति लिएका हौं 40000, मैले 40000 लाई यहाँनिर हाई कस्ट माने माइनस बी भनेको अघि भर्खर हामी ₹2 निकालेका हौं इन्टु हाई युनिट भनेको यही 40000 सँग करस्पोन्डेड युनिट हो 8000 र 2 मल्टिप्लाई गर्ने अनि 40000 बाट लेस गर्ने। यसो गर्दा हाम्रो एन्सर कति आउँछ त भन्दा 16000 24000 आउँछ होला। अबको रिक्वायरमेन्ट हामीलाई सी नम्बरको रिक्वायरमेन्टमा के सोधेको छ भने टोटल कस्ट फर 15000 युनिट्स भनेर सोधेको छ हैन। अब टोटल कस्ट इस्टिमेट गर्न भनेको 15000 युनिट्स को लागि यसरी जति युनिट को लागि सोधेको हुन्छ त्यो चाहिँ आउटपुट युनिट अर्थात यक्स ले डिनोट गरिन्छ। अब टोटल कस्ट क्याल्कुलेसन गर्नका लागि हामीसँग के छ भने ए फिक्स कस्ट प्लस बी इन्टु युनिट्स गर्नुपर्छ अनि रिक्वायर्ड युनिट्स जुन युनिट को लागि हामी चाहिँ कस्ट इस्टिमेट गर्नुपर्ने हो उक्त युनिट्सलाई हामी यहाँ युनिट्स भनेर लेखेका छौं। जस्तो फिक्स कस्ट भनेको अघि हामी 24000 भर्खर प्राप्त गरेका हौं। यो 24000 हाम्रो चाहिँ फिक्स कस्ट अघि क्याल्कुलेसन गरेको यो युज गर्छौं यहाँ प्लस बी भनेको हाम्रो ₹2 भेरिएबल कस्ट पर युनिट इन्टु युनिट भनेको यही 15000 लाई युज गर्यौं यहाँ हैन। अब 15000 सँग पहिला 2 को मल्टिप्लाई गर्नुहुन्छ अनि त्यसपछि 24000 लाई एड गर्नुहुन्छ। यो हाम्रो सी नम्बरको रिक्वायरको एन्सर हुन्छ। जस्तो 2 * 15000 30000 भयो 30000 प्लस 24000 गर्नुहुन्छ 54000 आउँछ। त्यसै गरेर हामीलाई डी नम्बरको रिक्वायरमेन्टमा सोधेको छ। डी नम्बरको सल्युसन गर्दा डिटरमाइन द आउटपुट युनिट when total cost is ₹64000 भनेको छ। हामीलाई क्वेशनमा टोटल कस्ट दियो हैन। टोटल कस्ट भनेर हामीलाई दिएको छ ₹64000। अघिको रिक्वायरमेन्ट र यो रिक्वायरमेन्टमा धेरै फरक केही छैन। अघिल्लो सी नम्बरको रिक्वायरमेन्टमा हामीलाई चाहिँ आउटपुट युनिट दिएको थियो अनि टोटल कस्ट आइडेन्टिफिकेसन गर्न भनेको थियो हैन। अहिले चाहिँ के छ भने टोटल कस्ट दिएको छ, हामीलाई आउटपुट युनिट कति हुन्छ त भनेर सोधेको छ हैन। यहाँ मैले आउटपुट युनिट इक्वल टु वाट भनेर लेखेँ। आउटपुट युनिट्स इक्वल टु वाट। अब के गरौँ भने टोटल कस्टकै फर्मुला हामीसँग आउटपुट युनिट निकाल्ने अलग्गै फर्मुला छैन हैन। तसर्थ यही टोटल कस्टकै फर्मुला युज गर्छौं अनि टोटल कस्टको ठाउँमा चाहिँ हामी त्यो 64000 लाई राख्छौं अनि आउटपुट युनिट जहाँनिर युनिट भनेर लेखेका छौं त्यो ठाउँमा हामी खाली राख्छौं र युनिट क्याल्कुलेसन गर्छौं। अनि त्यसको लागि यहाँनिर हामी के गर्यौं भने टोटल कस्ट यो सल्युसन टोटल कस्ट इक्वल टु फिक्स कस्ट प्लस बी भेरिएबल कस्ट पर युनिट अनि युनिट्स यो भनेको हामीलाई रिक्वायर्ड युनिट्स हो हैन। अनि टोटल कस्ट त हामीलाई दिएकै छ यहाँ ₹64000। यो 64000 टोटल कस्ट भयो। फिक्स कस्ट भनेको हामीसँग अघि क्याल्कुलेसन गरेर निकालेका हौं हामी 24000 ₹24000 छ हैन। अनि त्यसै गरेर प्लस बी भनेको हाम्रो भेरिएबल कस्ट पर युनिट ₹2 इन्टु अनि युनिट्स रिक्वायर्ड हामीसँग छैन, हामीले क्याल्कुलेसन यही नै गर्नुपर्ने हो।
अब यो इक्वेसनलाई सल्भ गरेर यहाँहरूले आउटपुट युनिट निकाल्न सक्नुहुन्छ हैन। जसको लागि पहिले त हामी के गर्छौं भने 64000 यो जुन साइडमा छ त्यही साइडमै राख्नुस्। अनि 24000 प्लस 2 इन्टु युनिट्स छ। यहाँनिर बरु 24000 लाई यो साइडमा लिएर आएर माइनस गर्न मिल्ने रहेछ। इक्वल टु भन्दा हामी यो 24000 लाई अगाडि ल्यायौं भने माइनस हुन्छ। अघिसम्म 24000 प्लस छ त्यसलाई अगाडि ल्यायौं हामी माइनस भयो इक्वल टु अनि यो 2 इन्टु युनिट्स। अब हामी के गर्छौं भने यो 64000 बाट 24000 लाई लेस गर्छौं र यसो गर्दा हाम्रो रिमेनिङ अमाउन्ट भने 40000 इक्वल टु 2 इन्टु युनिट्स। अब यहाँहरूले आउटपुट युनिट निकाल्नु पर्यो भने इन्टुको रूपमा भएको हुनाले यो 2 ले यसलाई डिवाइड गर्नुपर्ने हुन्छ। आउटपुट युनिट्स इक्वल टु 40000 डिवाइड बाइ 2। यसरी हाम्रो 20000 युनिट्स आउँछ हैन। Therefore required output units is 20000 भनेर हामी यसरी सल्युसन कम्प्लिट गर्छौं। यस्तो किसिमको क्वेशन आयो भने अब यहाँहरुलाई 5 मार्क्समा आउँछ हैन। 5 मार्क्सको लागि क्वेशनहरु रिक्वायरमेन्टहरु हुन त 4 वटा छन् तर पनि सानो रिक्वायरमेन्ट छ। हाम्रो जम्मा 1 पेज सल्युसन भने लगभग 1 पेज भएको छ हैन। धेरै अप्ठ्यारो क्वेशन पनि हैन तर अलिकति फरक ढंगको क्वेशन भएको हुनाले टोटल कस्टलाई पनि तपाईको प्रोडक्सन कस्टलाई पर युनिटमा कन्भर्ट गरेर दिएको हुनाले पहिले हामी टोटल कस्ट क्याल्कुलेसन गरेर सल्युसन गर्नुपर्छ भन्ने यो कन्सेप्ट दिन खोजेको क्वेशन छ र यो क्वेशन पठाउनु भएकोमा उहाँ साथीलाई धेरै धेरै धन्यवाद दिदै आजको क्लासबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते।